चाहिँ यो सार्वजनिक पोखरी देखिया छ, यो 3142.5 वर्ग मिटर भन्नाले 9.5 धुरको यो पोखरी हो। धनगढी उपमहानगरपालिकाले सार्वजनिक जङ्गा खोला नाला होइन जति पनि छ त्यो क्षेत्रलाई चाहिँ नि पूर्ववत रूपमा फर्काउने र विशेष गरिकन अहिले हाम्रो ताल यहाँ 83 ताल देखिएको छ धनगढी नगरपालिकाभित्र, त्यो तालहरूलाई चाहिँ व्यवस्थित गरेर यो पुनर्भरण जुन अहिले वैशाख जेठको महिनामा चाहिँ नि जुन पानी ग्राउन्ड वाटर चाहिँ नि लेभल तल गएर जो अहिले धारामा पानी आउने समस्या देखिरहेको छ, यसको प्रमुख कारण भनेको चाहिँ नि यो तालको जग्गाको कुरा मात्रै होइन के, यो पुनर्भरण जुन रोकिएको छ, यो तालमा हिजो पानी जम्थ्यो त्यही पानी तल जान्थ्यो र पुनर्भरण हुन्थ्यो, रिचार्ज हुन्थ्यो, त्यो रिचार्ज हुने कुरा रोकिएको हुनाले दीर्घकालीन रूपमा चाहिँ नि यसले चाहिँ नि भोलि समुदायलाई कोकाकुल बनाउने अवस्था नआओस् भनेर हामीले पहिलो चरणमा चाहिँ नि यो 83 तालको चाहिँ नि काका छन् भनेर तालको आइडेन्टिफाई गऱ्यौँ। त्यो आइडेन्टिफाई गरिसकेपछि क्रमिक रूपमा चाहिँ नि प्राथमिकताको आधारमा चाहिँ नि हामीले यो ताललाई उत्खनन गर्ने र यो तालको अध्ययन पनि भइसकेका छ। यो जति पनि 83 ताल छ यो ताललाई पुनर्भरण बेस्ट तरिकाले कसरी गर्न सकिन्छ र यसको अरू प्रयोग यहाँको चाहे त्यो मनोरञ्जनको लागि होस् चाहे अरू कुनै सिलसिला होस् त्यो गर्नको लागि कसरी कुन ताललाई कसरी प्रयोग गर्न सकिन्छ भनेर हामीले त्रिभुवन विश्वविद्यालयको प्रोफेसर जसले पुनर्भरण डिपार्टमेन्टको चिफ हुनुहुन्छ उहाँले चाहिँ नि आएर यहाँ अध्ययन गरिसक्नु अध्ययन गरेर हामीलाई रिपोर्ट बुझाइसक्नु भएको छ र त्यो रिपोर्टमा कुन ताललाई कसरी प्रयोग गर्दाखेरि प्राकृतिक रूपमा जो पुनर्भरण हुन्थ्यो त्यो पनि हुने र अनि अरू एक्टिभिटिज पनि के गर्न सकिन्छ भनेर एउटा चाहिँ प्रतिवेदन बुझाउनु भएको छ। त्यो प्रतिवेदन अनुसार चाहिँ हामीले हाम्रो बजेटले क्षमताले भएसम्म हामी त्यसलाई क्रमिक रूपमा चाहिँ यसलाई गर्दै लैजाने भनेर चाहिँ नि अहिले चाहिँ नि हामीले यो गरेका छौँ। अब यसमा चाहिँ नि प्रमुख जिल्ला अधिकारीदेखि लगायत चाहिँ जिल्ला प्रशासन कार्यालय जिल्ला प्रहरी कार्यालय होइन नेपाल प्रहरी सशस्त्र प्रहरी त्यस्तै हाम्रो यहाँ कर्मचारी साथीहरू यहाँ जनप्रतिनिधिहरू वडाका जनप्रतिनिधिहरू र जनसमुदायले चाहिँ नि जुन सहयोग गर्नुभएको छ त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र अर्को चाहिँ नि के सन्देश पनि दिन चाहन्छु भने हामीले अङ्कित गरिसकेका छौँ 83 ताल छ यहाँ 83 तालको सबै कुराको अध्ययन भइसकेको छ, त्यस कारण जस जसले त्यो ताल ओगटेर बस्नु भएको छ कृपया सही समयमा यहाँहरूले त्यो ताल छोडिदिनुहोस्, किनभने यो तालको जमिन कसैको लालकुर्जा हुन सक्दैन, चाहे तपाईँ 10 बस्नुहोस् चाहे 100 बस्नुहोस् त्यो चाहिँ नि तालको जग्गा नेपाल सरकारको नियमले के भन्छ भने यस्ता खालका ताल भयो कुलो भयो मठको जमिन भयो होइन यस्तो चिजहरू नामसारी हुँदैन, मसानघाट भयो अनि के अरे गुठीको जमिन भयो त्यसै गरेर ताल भयो त्यसै गरेर चाहिँ तपाईँको सडकको जमिन भयो त्यस कारण अनि त्यसै गरी कुलो भयो यो चिजहरू कुनै पनि हालतमा तपाईँले 100 दुई पुस्ता बसे पनि त्यो खाली गर्नुपर्छ। त्यस कारण म यहाँहरू मार्फत के अनुरोध गर्न चाहन्छु भने त्यस्तोमा जो जसले बस्नु भएको छ हामी क्रमिक रूपले सबै ठाउँमा आउँछौँ र चाहिँ यो गर्छौँ खालि गाली गर्ने हाम्रो प्रतिबद्धता छ, हामी खाली गर्छौँ एक ठाउँमा खाली गर्ने अरू ठाउँमा नगर्ने भन्ने हुँदैन, तसर्थ चाहिँ सबैले यो कार्यमा सहयोग गर्नुहुन्छ नि म अनुरोध पनि गर्दछु।